नमस्कार, मेरो नाम पार्वती सिंह। घर चाहिँ बाजुरा। ए यो दन बुन्दै हुनुहुन्छ हजुरले? यो दनलाई कति पर्छ भन्नुभयो? दनलाई सानोलाई 10-15 हजार पर्छ। हजुर। अनि ठुलोलाई 20-25 हजार पर्छ। आज अनि यहाँ हाम्रो यहाँ स्वेटरहरू पनि पाउँछ हैन? अधिकले भिन्न थलसिङले भिन्न। स्वेटर पनि बुनिन्छ हैन? स्वेटर पनि बुनिन्छ, बुन्नु भनेपछि दाइ। अरु के बुनिन्छ यहाँ? स्वेटर बुन्छ अनि यो दनको ट्याकै चकटी टाइपको पनि बुनिन्छ, बुनिया छ अहिले पनि हैन? चकटीहरु बुनिन्छ। कहाँ छ चकटीहरु कहाँ छ? कोही ल्याइदिनु त हजुर जान त। चकटी ल्याइदिनु त कस्तो रहेछ? ल कोही किन्ने मान्छे आयो भने हाम्रो सिलगढीको अनि तोलानिर यहाँ चाहिँ हाम्रो भेडी गोठहरु छन्। यो गोठमा चाहिँ मज्जाको यहाँ चाहिँ हाम्रो भेडाको उनबाट बनेको न्यानो न्यानो यो चिसो हटाउने यो चाहिँ पाइन्छ यहाँ। अनि यहाँ भेडा च्याङ्ग्रा पनि खान चाहनुहुन्छ भने यहाँ आउनु होला। यो चकटी यो हैन? यो कति पर्छ हजुरको यो चकटीलाई? सानो वालाको 2500। हजुर योलाई 2500। यसलाई ठुलोलाई मिलाएर 2000 सम्म दिन सकिन्छ। हजुर। अनि ठुलोलाई 3000 पर्छ, अब त्यो मिलाएर 2500 सम्म दिन सकिन्छ। ए ल हेर्नुस् यसरी 10-15 वर्ष टिक्छ। 10-15 वर्ष हैन? यहाँ उहाँ दिदीले चाहिँ खाना पकाउँदै हुनुहुन्छ। यसरी बुनिन्छ यो चाहिँ हाम्रो यहाँको लोकल दन। कसैलाई कुकुरको बच्चा चाहियो भने पनि यहाँ रहेछ कुकुरको बच्चा। कन्ट्याक्ट भन्नु त। 98 63 84 30 90। ल यसमा सम्पर्क गर्नु होला उहाँलाई। चराउँदै माथि हुम्लाको कहाँ पुग्नुहुन्छ रे? हुम्लाको छेउछेउ हुँदै हुम्लाको छेउछेउ त्यो सिमकोड अनि अलि साइड हुँदा हुँदै हामी यता सटेगा त्यो साइड हुँदै। हजुर हजुर। त्यहाँ माथि चाइनाको पाउडरसम्म पुग्छौँ हामी। ताक्लाकोटको छेउमै पुग्नुहुन्छ? त्यो छेउमै पुग्छौँ, सबै पारी चाइना देखिन्छ। हजुर। हाम्रो नेपालको सिमाना। ए भनेपछि राम्रै आम्दानी छ नि हाम्रो भेडीबाट। आम्दानी त अब त्यसै हो र, भेडा चलाउन अलि सजिलो हुन्छ त्यहाँतिर। पैसा पनि पर्दैन नि त। वनको तिर्नु परेन। तिर्नु पर्दैन। अब यहाँ त लाखौँ रुपियाँ लिन्छन् वनले। कार्टनमा चढ्छन्। यहाँ त अब पैसा यहाँ कति तिर्नु भएको छ अहिले वनलाई? यहाँ यतिखेर 4 महिनाको 45,000 तिरेको छु। 150। एक फ्यामिलीले कि सबै भेडाको? सब भेडाको। सबै भेडाको हैन? ए त्यसरी पर्छ। यहाँ दिदीले चाहिँ नि उहाँले चाहिँ यो बुन्दै हुनुहुन्छ भने उहाँ दिदीले चाहिँ यहाँ धागो बनाउँदै हुनुहुन्छ। हजुरको नाम के हो दिदी? हजुर रूपा गुरुङ। ए तपाईको घर पनि त्यही बाजुरै हो? त्यहीसँगै हो। ए ल कति भेडा छन् हजुरका? ल त